नेपाललाई विभिन्न देशहरूले अनुदानमा उपकरण दिने गरेका छन् तर ती उपकरणहरू वर्षौँदेखि प्रयोगमा आएका छैनन् त्यस्तै चाइना सरकारले झन्डै पच्चिस मिलियन अमेरिकी डलर पर्ने दुईवटा भेहिकल स्क्यानर मेसिन नेपाल अनुदानमा दिएको थियो जुन एउटा वीरगन्ज भन्सार कार्यालय र अर्को त्रिभुवन विमानस्थलमा राखिएको छ तर ती उपकरणहरूको आजसम्म कुनै प्रयोग भएको छैन आज हामी यस पोडकास्ट मार्फत भन्सार चुवावट नियन्त्रण गर्न ल्याइएको मेसिन सोह्र वर्षदेखि प्रयोगबिन बन्दै गएको विषयमा चर्चा गरौँ भन्सार चुहावट रोक्ने उद्देश्यले गत भदौमा अर्थमन्त्री जनार्दन शर्माले तिन महिनाभित्र भन्सार जाँच गर्ने स्थानमा स्क्यानर जडान गर्न निर्देशन दिएका थिए आयात निर्यातलाई प्रविधि मैत्री बनाउँदै मेसिन सञ्चालनमा ल्याउने निर्देशन पाएसँगै यति बेला भन्सार विभाग अन्तर्गतका कार्यालयहरू मेसिन खरिदको गृह कार्यमा जुटेका छन् भन्सार कार्यालयका लागि ठूलो परिमाणमा रकम खर्चेर मेसिन किन्ने क्रियाकार्य कार्य भइरहँदा सोह्र वर्ष अगाडि नै नेपालमा ने आएको भेहिकल स्क्यानर मेसिनमा भने कसैले चासो दिएको पाइँदैन अहिले भन्सार विभागले भित्राउने तयारी गरिरहेको मेसिन दुई हजार बैसठी सालमा नै नेपाल भित्रिसकेको थियो चाइना सरकारले झन्डै पच्चिस मिलियन अमेरिकी डलर पर्ने दुईवटा भेहिकल स्क्यानर मेसिन नेपाललाई अनुदानमा दिएको थियो जुन एउटा वीरगन्ज भन्सार कार्यालय र अर्को त्रिभुवन विमानस्थलमा राखिएको छ चिनिया न्युटेक कम्पनीले उत्पादन गरेको उक्त मेसिन चीन सरकारले नेपाललाई अनुदानमा दिएको थियो कन्टेनर स्क्यान प्रयोजनमा प्रयोग नभए पनि मेसिन हालसम्म तीन पटक बिग्रिसकेको छ चिनबाटै प्राविधिक बोलाएर यसको मर्मत पनि गराउँदै आइएको छ करिब दस वर्षअघि दोस्रो पटक मेसिन बिग्रदा मर्मत गर्न चिनिया प्राविधिक टोली नेपाल आएका थिए आयात निर्यात हुने वस्तुहरूको मापन परम्परागत रूपमा नै भइरहँदा भन्सार चुवावट विकरल समस्याको रूपमा खडा भएको छ यस्तो अवस्थामा सरल र पारदर्शी रूपमा मापन गर्न सकिने यस्ता प्रविधि मैत्री उपकरण पाउँदासम्म यी दुई निकायले सञ्चालनमा कुनै तादरूपता देखाएका छैनन् प्रमुख भन्सार अधिकृत हरिहर पौडेल दक्ष प्राविधिक नहुँदा स्क्यानर मेसिन प्रयोगमा ल्याउन नसकेको बताउँछन् पौडेलले सरकारले प्राविधिक झिकाउन कुनै पहल नगरेको र यसले आफूसँग भएको उपकरण पनि प्रयोग गर्न नपाएको गुनासो गरिरहँदा सरकार भने पुनः खर्च गरेर त्यस्तै मेसिन खरिद गर्ने तयारी गर्दैछ पौडेल यसरी प्रविधिको व्यवस्थापन नगरी फेरि नयाँ खरिद गरेमा गरे सोको अवस्था पनि उस्तै हुन सक्ने बताउँछन् त्यसो त भन्सार कार्यालय पनि यतिबेला थन्किएको मेसिन मर्मत नगरी प्रयोग गरेर नापजाँचलाई छिटो र पारदर्शी बनाउने योजनामा छैन उपकरण बिग्रिए बनाउन नसकिने भन्दै पौडेल आफै दक्ष प्राविधिक भित्राउनबाट पनि पन्छिरहेका छन् यता नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डका शाखा अधिकृत तर्कराज जोशी भएको मेसिन पनि सञ्चालन नगरी पुरानै पद्धतिबाट मालसामान परीक्षण गर्दा समस्या भोग्नु परेको बताउँछन् अव्यवस्थित आयात निर्यातका कारण बदनाम बनिरहेको भन्सार कार्यालय यति बेला चुवावट रोक्न परेको छ तर विभिन्न देशबाट आयात भइरहेका वस्तुको सूक्ष्म जाँचका लागि कार्यालय प्रविधि मैत्री बन्न भने चुकेको पाइन्छ एकैपटक ठुलो मात्रामा सामान भित्रने र भौतिक रूपमा सबैको जाँच गर्न सम्भव नहुने अवस्थामा अझै पनि स्क्यानर मेसिन प्रयोगमा चासो नदेखाउनु भन्सार कार्यालय मात्र नभएर नियामक निकायको पनि लापरवाही प्रष्टै देखिन्छ चुवावटको एकमात्र कारण कार्यालयका केही कर्मचारीलाई बनाइरहँदा बिरगन्ज भन्सार कार्यालयकै कर्मचारी भने परम्परागत मापन शैलीले समस्या भोग्नु परेको गुनासो गर्छन् वीरगन्ज भन्सार कार्यालयमा पनि भारतबाट आयात भएका वस्तुहरू एकैपटक जाँच गर्नुपर्दा धेरै समय लाग्ने र सबै सामानको परीक्षण सही ढङ्गले हुन नसक्दा चुवावटको समस्या विकराल भएको उनीहरूको ठहर छ कार्यालयमा हाल परम्परागत रूपमा नै मालवाहक गाडीमा आएका सामानहरू परीक्षण हुँदै आएको छ सा। कार्यालयले सामान परीक्षणका लागि चारवटा लेनमा आयातीत सामान राख्दै आएको छ हरियो पहेँलो निलो र रातो लेनमा छुट्याएर अनुरूप परीक्षणका भिन्न भिन्न तरिका अप्नाउने गरिन्छ यसरी भारतबाट आउने सामान हरियो लेनमा परेमा त्यसको कुनै परीक्षण हुँदैन पहेँलो लेनबाट आएको सामानको कागजात मात्रै मागिन्छ भने निलो लेनमा आएको सामानको पोस्ट क्लियरेन्स अडिट हेरिन्छ बाँकी रातो लेनबाट आउने ट्याङ्करको मात्रै भौतिक रूपमा परीक्षण गरिन्छ रातो लेनमा पर्ने आयातित वस्तुहरू शङ्काको घेरामा पर्ने हुनाले पनि भौतिक रूपमा परीक्षण गरेर मात्रै नेपाल दिने गरिन्छ भौतिक रूपमा परीक्षण गर्दा एउटा मालवाहक गाडी परीक्षण गर्दा थोरैमा पनि दुई घन्टा लाग्ने कर्मचारीहरूको भनाइ छ यसरी समय खर्चेर जाँच गर्दा नेपाल भित्र नै मालवाहक गाडीको जाम नै हुने गरेको छ जाम हुने समस्याले पनि कहिलेकाहीँ हतारमै परीक्षण गर्नुपर्ने कर्मचारीहरूको गुनासो छ समय पनि बढी लाग्ने र चुहावट पनि बढी हुने हुँदा पछिल्लो समय भेहिकल स्क्यानर को अभाव खड्किएको हो तर अभाव खड्किए पनि आफैसँग भएको उपकरणलाई व्यवस्था गर्दा भने नियामक निकाय मात्र नभएर भन्सार कार्यालयको नियतमाथि नै प्रश्न उठेको छ भएको उपकरण प्रयोग नगर्नेमा वीरगन्ज भन्सार कार्यालय मात्र होइन त्रिभुवन विमानस्थल भन्सार कार्यालय पनि आलोचित नै छ यहाँ पनि भेहिकल स्क्यानर मेसिनको कबाडीको दर्जा मात्रै पाएको छ वीरगन्जमा सुरुवात नै नभई कबाडी बनिसकेको छ भने त्रिभुवन विमानस्थलको पनि अवस्था उस्तै छ